इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। कोरोना महामारीले देश कस्तो अवस्थामा छ? जनताको घरमा चुलो बलेको छ कि छैन? भोका नाङ्गाहरूको अवस्था कस्तो छ? देशको अर्थतन्त्र चाहिँ कस्तो छ अनि कसरी सुधार गर्ने? यस्ता गम्भीर विषयमा आजकल नेपालको सरकारले कुनै छलफल गर्दैन। विचार विमर्श सबै ठप्प अवस्थामा छ। दैनिक 20 जना भन्दा बढीको ज्यान कोरोनाका कारण जान थालेको छ। कोरोना कसरी नियन्त्रण गर्ने भन्ने ठोस कार्यक्रम सरकारसँग छैन। जनता मरे मरुन्, बाँचे बाँचुन्, सत्तारूढ नेकपामा यो सरकार कसरी टिकाउने र यो सरकार कसरी ढाल्ने, यही मुख्य चिन्ता छ। नेकपाले 5 वर्ष त सरकार जोगाउनमै खर्च गर्ने जस्तो देखिएको छ। अहिले पनि यही तमासा चलिरहेको छ नेकपाको राजनैतिक मञ्चमा। हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले आइतबार सार्वजनिक रूपमै पार्टी फुट्न लागेकाले जोगाइ दिन नेता कार्यकर्तामा आग्रह गरेपछि नेकपा विभाजनको संघारमा पुगेको विश्लेषण भइरहेको छ। कोरोना महामारीका कारण मुलुक र जनता निस्सासिरहेको बेला नेकपाका नेताहरू चाहिँ आफ्नो व्यक्तिगत रमाइलो र स्वार्थमा केन्द्रित हुन थालेको झल्को दिने गरी नेकपा भित्रको विवाद पटक पटक सार्वजनिक भइरहेको छ। त्यही श्रृङ्खलाको पछिल्लो घटनाको रूपमा आइतबार नेकपाका महासचिव पौडेलले सामाजिक सञ्जालमा लेखेका थिए, यति बेला नेकपाको एकीकृत र अविभाज्य अस्तित्वका सामु गम्भीर सङ्कट उत्पन्न भएको छ। आपसी अन्तर्विरोधलाई सहमतिका साथ समाधान गर्दै पार्टी एकताको रक्षाका लागि योगदान गर्न समस्त नेता, कार्यकर्ता तथा सदस्य कमरेडहरूमा अनुरोध गर्दछु। पार्टीका महासचिवले नै पार्टी फुट्न लागेको पुष्टि गरेपछि आम मानिस चाहिँ आश्चर्यमा परेका छन्। जनताले नेकपालाई दिन केही बाँकी थिएन। 2/3 नजिक बहुमत दिएका थिए। जनताको तर्फबाट कुनै असहयोग पनि थिएन। देशभित्र कुनै विषम परिस्थिति पनि छैन। कोरोना महामारी नियन्त्रण गर्न नसक्दा जनता मरिरहेका छन्, तर पनि सरकार असक्षम भएको भनेर जनता विद्रोहमा उत्रिएका छैनन्। सिङ्गो नेकपा र चाहिँ अहिले त भन्दाखेरि पक्ष प्रतिपक्ष नै छैन यो महामारी पछाडि त। अनि असाध्यै धेरै सहयोगी प्रतिपक्ष छ नेपालमा। प्रतिपक्ष दलहरूको भूमिका पनि सकारात्मक छ, जिम्मेवारीपूर्ण छ। त्यसो हुँदा उहाँहरू सबैलाई यस्तो मौकामा चाहिँ एउटा चाहिँ उद्देश्यप्रति चाहिँ प्रतिबद्ध भएर काम गर्नु पर्थ्यो। कता कता चाहिँ बरालिन खोजेको चाहिँ अनुभूति हुन्छ मलाई। त्यसो हुँदाखेरि चाहिँ रिजल्ट ननिस्किनुको कारण पनि त्यो हो। सुशासनको सट्टामा कम्युनिस्ट सरकारले जनतामा कुशासन लादिरहेको अधिकांशको बुझाइ छ। तैपनि सरकारमा रहेको दल र यो दलका नेताहरूको चित्त बुझेन, मन शान्त भएन। पार्टी सत्तामै भएर राज्यको सबै साधन स्रोत हाली मुहाली गर्न पाउँदा पनि नेकपाका नेताहरूको तिर्खा मिटिएन। उनीहरूको तृष्णा पूरा गर्न अब देश र जनताले के त्याग गर्नुपर्ने हो त्यो थाहा छैन। तर पनि नेकपाका नेताहरू पार्टी फुट्न लागेको सङ्केत गरिरहेका छन्। आफै रक्षा मन्त्री हुँदा आफ्नै कुर्सीको रक्षा गर्न नसकेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले सोमबार सामाजिक सञ्जालमा विष्णु पौडेलकै शैलीमा लेखेका छन्, एकता बेला गरिएको सहमति विपरीत पूर्व समूहभित्रको आबद्धताका आधारमा समीकरण बनाएर खेल खेल्न खोज्दा विभाजनको दुर्भाग्य निम्तिन लागेको हो। त्यस्तो दुर्भाग्य निम्त्याउनेहरूलाई सबैले बेलैमा चिनौँ, खबरदारी गरौँ। व्यक्तिगत स्वार्थका कारण यसो गर्नेहरूको विरोध गर्दै पार्टी एकतालाई बचाउँ। नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच गएको शनिबार भेट भएको थियो। सो भेटमा प्रचण्डले ओलीसँग प्रधानमन्त्री पद मागेको बुझिएको छ। प्रधानमन्त्रीसँग उनकै कुर्सी मागेपछि ओलीले प्रचण्डलाई सहमतिमै पार्टी विभाजन गरौँ भन्ने प्रस्ताव राखेको भन्ने समाचारहरू बाहिर आएका छन्। होइन, बैठक चाहिँ किन बस्न काम छैन भन्दाखेरि बैठकको निर्णय तपाईँ मान्दिनँ म। तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ। केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्। बहुमतले गरेर निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँ तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर एकै ठाउँमा बस्न सकिन्न हो भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीको यस्तो प्रस्तावपछि प्रचण्डले पूर्व माओवादीका नेता कार्यकर्ताहरूलाई छुट्टै बोलाएर पार्टी फुट्न लागेको भन्दै ब्रिफिङ गरेका थिए।
प्रचण्डको सोही ब्रिफिङलाई लक्षित गर्दै पोखरेलले पूर्व समूहको आबद्धताका आधारमा समीकरण बनाएको आरोप प्रचण्डमाथि लगाएका हुन्। फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने। त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नु होला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हुन त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। 2 अध्यादेश प्रकरणपछि विभाजनको डिलमै पुगेर अडिएको नेकपा अहिले फेरि धरमर भएको छ। अघिल्लो पटकको विवाद भागभण्डा र नेताहरूलाई लाभ सुविधा अनि अधिकार दिने गरी व्यवस्थापन गरिएको थियो। ओली सरकारको विरुद्ध आगो झैं बोलिरहेका झलनाथ खनाललाई समेत 72 करोडको सर्प पालन अनुदान दिएपछि उनको बोली बन्द भएको चर्चा पनि छ। नेकपाका प्रभावशाली नेताहरूलाई देखिने गरी र नदेखिने गरी लाभको व्यवस्थापन राज्य कोषबाट भएको भनेर आलोचना पनि भएको थियो। राज्य कोषको दुरुपयोग गरेरै पनि कम्युनिस्ट नेताहरूको मन शान्त पारिएको भए पनि अहिले फेरि रणाको सुरु भएको छ। विशेष गरी कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव तयार, केन्द्रमा मन्त्री परिषद पुनर्गठन, राजदूत सिफारिस लगायत केही सामान्य विषय नेकपामा विवादित बनेका थिए। तर पार्टी नै फुट्ने तहका ठूला विवाद भने यी थिएनन्। नेकपाकै नेताहरू भनिरहेका छन् पार्टी फुट्न लागेको छ। यो पार्टी फुटे पनि नफुटे पनि जनताका लागि त हुने केही होइन। तर जनताले स्थायी सरकारका लागि भनेर संयुक्त वाम गठबन्धनलाई बहुमत दिएका थिए। जनतालाई अकाल मृत्युको मुखबाट जोगाउन त सकेनन् नै, यो सरकारले आफै 5 वर्ष उभिन पनि नसक्ने जस्तो भयो। जनताले देश निकै लायकहरूकै समूहलाई जिम्मा दिएको जस्तो त्यति बेला लागेको थियो जति बेला निर्वाचनको परिणाम आएको थियो। कुरा त अर्कै पो परे जस्तो छ। थप प्रसङ्गसहित हामी यी विषय जोड्नेछौँ ब्रेकपछि। 15 दिन अघि विदेशी जासुसका हकिम नेपाल आएका थिए। 15 दिनपछि नेपालको राजनीतिमा अनिष्टको सङ्केतहरू देखा पर्न थालेका छन्। वर्तमान सरकार निर्लज्ज र नालायक भयो भन्ने कुराको प्रमाण खुला मञ्चमा देखिने भोकाहरूको लाइनबाट पुष्टि हुन्छ। तिनै भोकाहरूलाई पनि महानगरपालिकाले खाना खुवाउन रोक लगाएको छ। महानगरका मेयर विद्यासुन्दर साक्यले आफ्नो बेइज्जत भयो भन्दै यस्तो आदेश दिएको खबरहरू सार्वजनिक भए। आजका दिनमा जनता भोकै हुँदा शासकहरूलाई लाज लाग्दैन। सार्वजनिक स्थानमा खाना खान लाइन लागेर बस्दा शासकहरूलाई लाज हुन्छ। यहाँ जनताको हालत यस्तो छ, देशका प्रधानमन्त्री विदेशी जासुसका हाकिमहरूलाई भेट गर्न व्यस्त छन्। हेरौँ बाँकी यो रिपोर्टमा। भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ्स रअका प्रमुख सामन्त कुमार गोयल कार्तिक 5 गते नेपाल आए र 6 गते फर्किए। यसको करिब 15 दिनपछि नेपालको राजनीतिमा अनौठा र अस्वाभाविक घटनाक्रमहरू अप्रत्याशित रूपमा हुन थालेका छन्। यी विषयहरूलाई स्याल कराउनु र कुखुरा हराउनु झैं संयोग मात्रै मान्न पनि सकिएला। नेपाली राजनीति थङथिलो पार्ने र आफ्नो स्वार्थ पूरा गराउने विदेशीहरूले जानेको परम्परागत सिप सम्झिने हो भने चाहिँ स्याल र कुखुराको उखानमा विश्वास गर्न सकिन्न। भेट्ने र दुवै पक्ष आउने र बोलाउने भेट्नेहरूलाई थाहा छ, यो अरूलाई थाहा छैन। तपाईहरु जस्तै हो, क्वेशन सोध्ने जस्तै हो मन। नेकपा भित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलत्याउने योजनामा 3 महिना अघिसम्म नेकपाका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, भीम राहुल, वामदेव गौतम लगायतका नेताहरू एक भएका थिए। अचानक नेकपा भित्रको विवाद साम्य हुन पुग्यो। त्यसपछि बाँकी कार्यकाल केपी शर्मा ओलीलाई नै चलाउन दिने सहमति बन्यो। अब अर्को कतिपय कुराहरू हिजो पूर्व समूहहरू रहँदाखेरि पूर्व समूहभित्र विभिन्न गुटको कुरा पनि थिए। त्यो पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एजिटिजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रालिन्छ। जासुस प्रमुखको नेपाल भ्रमणपछि अचानक त्यस्तो के भयो भन्न सकिन्न। तर प्रचण्डले गएको शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे र प्रधानमन्त्रीको कुर्सी नै मागे। कुर्सी नै माग्ने गरिएको गम्भीर विवाद पहिले नै साम्य भइसकेको थियो। फेरि नेपाली राजनीतिमा दक्षिणी हावा चलेको हो वा किन हो, प्रचण्ड फेरि प्रधानमन्त्री पद माग्न थाले।
अब अहिले कस्तो स्थिति हो भन्दाखेरि प्रधानमन्त्रीज्यू उहाँको आफ्नो इन्ट्रेस्ट अनुसार सरकारलाई प्रभावकारी ढङ्गले चलाउँ, देश र जनताको हित गर्ने हिसाबले निर्णायक ढङ्गले महत्त्वपूर्ण काम गरौँ भनेर प्रधानमन्त्रीको त्यो प्रयत्न देखिन्छ। अब प्रधानमन्त्रीले गर्न खोजेका यी कुराहरूको बारेमा यो वा त्यो तर्क दिएर यो वा त्यो न्युमा पार्टीसित सल्लाह, पार्टीको निर्णय नभई कुनै चिज पनि गर्न पाइँदैन भन्ने हिसाबले जुन कुराहरू आएका छन् यसले एउटा समस्या सिर्जना गरेको छ। त यो समस्या बेला बेलामा प्रकट भएको छ। त यो प्रकट भएको कुरा सबैले देखेका छन्, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। दुई नेता एक कुर्सी दिँदै नदिने, अर्को त्यो कुर्सी नभई हुँदै हुँदैन भन्ने तहमा पुगेका छन्। त्यही कारण नेकपा विभाजनको सङ्घारमा पुगेको पुष्टि नेकपाकै नेताहरूले गरिरहेका छन्। जनता कोभिड-19बाट भक्काभक मरिरहँदा हाम्रो देशका नेताहरूको ध्यान चाहिँ जनताको ज्यान कसरी जोगाउने भन्ने छलफलमा केन्द्रित छैन। उनीहरूको मुख्य ध्यान कसरी सत्ता हत्याउने वा कसरी सत्तामा टिकिरहने भन्नेमा केन्द्रित भएको जस्तो देखिन्छ। नेपाली राजनीतिमा चलेको यो हानिकारक बतासले के फेरबदल गर्छ अहिले नै भन्न सकिन्न, तर यो अनिष्टको सङ्केत भएको विज्ञहरूको विश्लेषण छ। पहिले नै म चाहिँ लद्दाखमा आम्ने सामने भारतीय र चिनिया सेना बसिरहेको छ। छिमेकमा हामी छौँ। हामीलाई बचाउन सक्ने एउटै मात्रै आधार के हुन्छ भने असंलग्न परराष्ट्र नीति हुन सक्छ, जो कि चीन र भारत ढलको हामीलाई हुनै सक्दैन हो। निश्चित कुरा चीनभन्दा हाम्रो ज्यादा नजिकता भारतसँग छ, तर पनि हाम्रो स्वतन्त्रतालाई बचाउने भनेको असंलग्न परराष्ट्र नीति नै हो। त्यसपछि एकतर्फ झुकाव राख्दाखेरि हामी कतै समस्यामा त पर्दैनौँ। एकातिर नेकपामा अप्रत्याशित घटनाहरू घटित हुन थाल्ने, अर्कोतिर जनता समाजवादीमा भारत निकट भनेर आलोचना हुने बाबुराम भट्टराईलाई एकाएक एक नम्बर स्थानमा उक्लिँदा देशमा केही हुन लागेको अनुमान हुन थालेको छ। ठिक त्यही बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दुई छोरीहरू गङ्गा र रेणु झापाबाट भारतको बागडुरा विमानस्थल हुँदै दिल्ली पुगेको खबरहरू सार्वजनिक भएका छन्। प्रचण्ड पत्नी सीताको स्वास्थ्यको विषयमा अस्पतालसँग परामर्शका लागि उनीहरू दिल्ली गएको भनिए पनि उद्देश्य राजनीति हो भन्नेहरू पनि छन्। प्रचण्डका छोरीहरू पत्यार नलाग्ने कारण देखाएर दिल्ली पुग्नु, बाबुराम भट्टराई 5 नम्बरबाट 1 नम्बरमा फड्को मार्नु, 15 दिनसम्म ठिकठाक अवस्थामा रहेका प्रचण्डको एकाएक प्रधानमन्त्रीको कुर्सीमै दाबी गर्नु जस्ता घटनाक्रम आन्तरिक राजनीतिबाट सृजित मात्रै हुन् जस्तो देखिँदैन। नेकपामा अहिले ओली गुटका 76 सांसद छन्, प्रचण्ड गुटका 52 र माधव गुटका 43 सांसद छन्। 174 सांसदमा बहुमतका लागि 87 मत चाहिन्छ। प्रचण्ड र नेपाल दुवैका सांसद एक हुँदा 95 सांसद त हुन्छन्, तर सरकार ढाल्न चाहिँ 138 सदस्य चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई पार्टी विभाजन गर्ने प्रस्ताव नै गरिसकेका छन्। प्रचण्डले पनि पूर्व माओवादीहरू सबै लिएर पार्टी विभाजन गरे भने पनि उनीसँग 52 सांसद मात्रै हुन्छन्। त्यो बेला माधव कुमार नेपाल र ओली गुटका सांसदहरूको संख्या 128 हुन्छ, जुन स्पष्ट बहुमत भन्दा 10 सिट मात्रै कम हो। यसकारण पनि पार्टी विभाजन गर्नु प्रचण्डका लागि हानिकारक हुन सक्छ। राजनीतिको समीकरण यस्तो भए पनि पार्टीका नेताहरू अदृश्य शक्तिबाट परिचालित हुन थाले भने चाहिँ सबै कुरा राम्रो हुँदाहुँदै पनि नराम्रो परिस्थिति सृजना हुन सक्छ। नेपालको राजनीतिमा यस्ता अस्वाभाविक घटनाहरू भइरहन्छन्। यिनै दलहरू, यिनै नेताहरू आफैलाई नालायक ठहर गरेर देश प्रधान न्यायाधीशलाई जिम्मा लगाएको होइन र? नेपाली जनता पनि महान छन्, जो पटक पटक असक्षम भइसकेकाहरूलाई पनि अवसर पटक पटक दिइरहन्छन्। आउने छौँ ब्रेकपछि। 4 महिनामा पुँजीगत खर्च 7% भएको छ। यही दरमा पुँजीगत खर्च हुने हो भने 21% खर्च हुनेछ। 15-16 खर्बको बजेटमा 3-4 खर्ब मात्रै विकासका लागि पैसा छुट्याइएको छ, त्यही पनि खर्च गर्न नसकेर यस्तो हालत भएको छ। विकासे काम गर्नका लागि हात्ती जत्रो संयन्त्र, 7-7वटा प्रदेश, 800 सांसद पाल्नु परेको छ, तर विकास चाहिँ भन्न पनि लाज मान्नु पर्ने अवस्थामा छ। यो त अति भएन र दर्शकवृन्द। देशको हालत यो छ। सुकुम्बासी नेताको राजधानीमा सिंहदरबार जत्रो बेग्लै दरबार छ। हेरौँ यो रिपोर्टमा।
कोरोना महामारीले नेपालमा ज्यान गुमाउनेको संख्या 960 पुगेको छ भने संक्रमितको कुल संख्या 1,73,567 छ। यो संख्या दैनिक बढिरहेको छ। कोरोना संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा भने थप खुम्च्याउँदै लगिएको अवस्था छ। अर्कोतर्फ परीक्षण गरिएका मध्ये 1/4 अर्थात् 25% कोरोना भाइरसको संक्रमण भेटिएपछि अवस्था डरलाग्दो रहेको भन्दै स्वास्थ्यविदहरूले चिन्ता व्यक्त गरेका छन्। यो जाडो याममा अवस्था झनै भयावह हुन सक्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। जति जति कोरोना संक्रमितको संख्या बढ्दैछ, सरकार नागरिकको उपचारबाट पन्छिन थालेको छ। संविधानमै कोरोना र अन्य सरुवा रोगको उपचार राज्यले निशुल्क गर्नुपर्ने व्यवस्था गरिएको र सर्वोच्च अदालतको आदेश विपरीत सरकारी अस्पतालमै कोरोना उपचारका लागि अग्रिम रकम जम्मा गर्नुपर्ने बेहोराको सूचना जारी गरिएको अवस्था छ। कठिन अवस्थामा नागरिकको साथमै रहनुपर्नेमा सरकारको मुख्य काम अहिले कोरोना संक्रमित र मृतकको संख्या गन्नमा मात्रै सीमित देखिएको छ। एकातिर कोरोना भाइरसले जनताको ज्यान लिइरहेको छ, अर्कोतर्फ यही भाइरस नियन्त्रणका नाममा गरिएको लकडाउन र निषेधाज्ञाका कारण कोमामा पुगेको अर्थतन्त्रका कारण नागरिक भोकै मर्न विवश छन् भने नभए आत्महत्या गर्न विवश छन्। यस्तो विषम परिस्थितिमा नेकपा नेतृत्वको ओली सरकारले भने कामकुरो एकातिर कुम्लोबोकी ठिमीतिर जस्तै बेहोरा देखाइरहेको छ। अर्थात् कठिन अवस्थामा सम्पूर्ण शक्ति लगाएर जुन्नुपर्ने बेलामा सरकार र सरकारमा रहेका पार्टीका नेताहरू भने आफ्नो स्वार्थ, मस्ती र मनोरञ्जनका खातिर झै झगडा गरिरहेका छन्। यो स्वार्थकै लागि हो। अलिअलि स्वार्थ, अलिअलि आदर्श। मुख्य त अब त्यो प्रष्टै देखियो नि त। जब आदर्शलाई आत्मसातीकरण गर्छ मान्छेले, आदर्शलाई चाहिँ केन्द्रमा राख्छ, तब चाहिँ स्वार्थ हुँदैन नि त त्यहाँ। बेला न कुबेला नेकपा भित्र उत्पन्न हुने बखेडाका कारण जनताको पीडा सुन्ने कोही छैन। किसानहरू मल नपाएर छटपटाइरहे, तर कृषि मन्त्री घनश्याम भुसाल भने आजै महादेव शिव आए पनि मल ल्याउन नसक्ने भन्दै आफ्नो उदाङ्गोपन प्रस्तुत गरिरहेका छन्। कृषि मन्त्री नयाँ थिए, तर प्रधानमन्त्री केपी शर्मा ओली नयाँ थिएनन्। विगतका मन्त्रीहरूको टाउकोमा दोष थोपारेर भुसाल पानीमाथिको उभान हुन खोजे पनि प्रधानमन्त्री ओलीलाई त्यो सुविधा छैन। कुनै न कुनै चाहिँ ठाउँमा पुग्नु पर्यो नि त। पार्टी फुट्नलाई पनि एउटा चाहिँ निकास त चाहियो नि त। त्यो मैले देखिरहेको छैन। त्यसमा त अहिले यो कसलाई बढी घुर्ग्याउने भन्नेतिरै बढी हो जस्तो लाग्छ मलाई। मुख्यत प्रधानमन्त्रीज्यूको गैर जिम्मेवारी घुर्ग्याइ पूर्ण अभिव्यक्ति हो यो। पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। कोरोना महामारीकै कारण चैतदेखि पठन पाठन ठप्प छ। शिक्षा मन्त्रीमा यस सम्बन्धमा कुनै संवेदनशीलता देखिएको छैन। कोरोना महामारीका कारण देशको अर्थतन्त्र डामाडोल भएको छ भन्ने सबैलाई जानकारी नै छ। अर्कोतर्फ विकास निर्माणका आयोजना लथालिङ्ग अवस्थामा छन्। देशको पुँजीगत खर्चको स्थिति चिन्ता लाग्दो छ। चालु आर्थिक वर्षको कार्तिक आधा महिनासम्म 7.19% पुँजीगत खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। यस अवधिमा जम्मा 25 अर्ब 36 करोड 98 लाख मात्रै विकास खर्च भएको छ। तर निर्वाचनमा 2 वर्षभित्र देशको विकास निर्माणको काया पलट गरिदिने सार्वजनिक उद्घोष गर्ने प्रधानमन्त्री आज विकास निर्माणका आयोजनाका विषयमा पुरै बेखबर छन्। देशमा यो बेला विकास ठप्प छ, बालबालिकाको पठन पाठन ठप्प छ, अर्थतन्त्र डामाडोल छ, महामारीमा जनता मरिरहेका छन्, सरकार कहाँ छ, नागरिकले भेट्टाउन सकेका छैनन्। उत्पादन, रोजगारी र जनजीविकाका सवाल पेचिलो बनेर अगाडि आएको छ। अर्ब होइन खर्ब खर्च गरेका योजनाहरू लथालिङ्ग छन्। काठमाडौँका जनताले पानी नपाएको वर्षौं भइसकेको छ। मेलम्चीको नयाँ मिति सार्वजनिक गर्ने मात्रै सरकारको काम देखिएको छ। तमाम समस्या जिउँका तिउँ छन्, तर सरकार र सत्तारूढ पार्टीका मुख्य नेताहरू आफ्नो स्वार्थ, रमझम र मनोरञ्जनमा व्यस्त छन्। न विचार, न सिद्धान्त, न मूल्य मान्यता, सबका सब आदर्शहरू समाप्त भएका छन्। नेकपाकै एक पुराना नेताको विश्लेषणमा अहिले जे भइरहेको छ त्यो सबै नेकपाका लोभी पापी नेताहरूको स्वार्थ पूरा नहुँदा भइरहेका छन्। गरेर खान गाह्रो छ देशमा दर्शकवृन्द, गाह्रो छ। लुट्नेहरूलाई दलको, नेताको र राज्यकै संरक्षण छ। यस्तो हुन्थेन भने एउटा प्रिन्टिङ मेसिन खरिद गर्दा 70 करोड कमिसन कम भयो भन्ने हिम्मत मन्त्रीहरूले गर्थे होलान् र।
कमिसन खान नपाइने देखेर सेकेन्ड ह्यान्ड वाइड बडी जहाज खरिद गर्ने प्रपञ्च हुन्थ्यो होला र? अख्तियार नै भ्रष्टाचारको अखडा बनिसकेको छ भने बाँकीमा सदाचारको कामना गर्नु हाम्रै दृष्टि दोष हुन सक्छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। यो कार्यक्रम समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।